मध्य तथा पश्चिम तराई क्षेत्रमा बोलिने अवधि भाषा कला साहित्य र संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्नका लागि नेपाल र भारतका अवधि भाषा विज्ञहरूको तीन दिने लुम्बिनी सम्मेलन सम्पन्न भएको छ। कपिलवस्तु, रूपन्देही, नवलपरासी, बाँके, बर्दिया, दाङ, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा बोलिने अवधि भाषा र कला संस्कृतिको भारतको उत्तर प्रदेशको सीमावर्ती जिल्लाहरूमा पनि राम्रो प्रभाव छ। दुवै देशका सीमावर्ती क्षेत्रमा बोलिने भाषा तथा कला साहित्य र संस्कृति एउटै भएकोले यसको संरक्षण र प्रवर्धन पनि संयुक्त रूपमै गर्नुपर्ने धारणा सो अवसरमा सहभागी भाषाविदहरूले गरेका छन्। यस्तै नेपाल र भारतको भाषा साहित्य कला संस्कृतिको संवाहकको रूपमा रहेको साझा भाषा अवधिलाई संरक्षण र प्रवर्धन जरुरी रहेको धारणा स्थानीय अवधि भाषी समुदायले व्यक्त गरेका छन्। अवधि भाषा भनेको एकदमै पुरानो भाषा हो। यो भारपेली भाषा अन्तर्गतकै एउटा भाषा हो। वास्तवमा चाहिँ यसको इतिहास हेर्ने हो भने भगवान श्रीरामचन्द्रको पाला अर्थात् त्रेता युगदेखि यसको इतिहास कायम रहेको छ र अवधि भाषा एकदमै धनी भाषा हो। आज भोलि चाहिँ हेर्दाखेरि यसो विकास नभएको जस्तो देखिन्छ, तर पनि हजारौँ वर्ष पहिला चाहिँ लेखिएको यो वाल्मीकिद्वारा लेखिएको रामायण अवधि भाषामा रहेको छ, हनुमान चालिसा अवधि भाषामा रहेको छ, अनि पद्मिनी भन्ने जस्तो उपन्यास जो एकदमै पुरानो उपन्यास हो अवधि भाषामा रहेको छ। भनेको अवधि भाषाको विकास प्रापूर्वकालदेखि नै चल्दै आएको छ। जब नेपाल एकीकरणको कुरा उठ्यो, पृथ्वीनारायण शाहज्यू हाम्रो त्यो बेलाको राजा पृथ्वीनारायण शाहले यो मधेसलाई राजा सेनले जुन कब्जा गरेको र ठेक्का उठाइरहेको थियो त्यसलाई मधेसलाई अवधलाई कब्जा गरेर सम्पूर्ण एउटा नेपाल एकीकरण भयो र यो अवध भाषामा तपाईँको कविता पनि आएको छ र अहिले हामीहरू नेपालमा एउटा यो अवध राज्य हो र अवधि भाषा छ। यो नेपाल सरकारले अवधि भाषालाई बोल्नलाई र यो संविधान होस् या जुन पनि ढङ्गले अवधि भाषालाई एउटा उसलाई दिनुपर्छ कि हँ अवधि भाषा पनि एउटा नेपालको भाषा हो। लगायत हाम्रो भेहिकल सम्बन्धी पर्यटक नेपाल आउने नेपाली पर्यटक वा बाहिर जाने धार्मिक पर्यटक आउने र यहाँबाट बाहिर भारततिर जाने लगायतका मुद्दाहरूमा चाहिँ हामी विशेष केन्द्रित रहेका छौँ। कसरी हामीले चाहिँ एक दुई देशको चाहिँ अर्को देशसँगको सम्बन्ध नेपाल र भारतको सम्बन्ध चाहिँ आर्थिक हिसाबले सामाजिक हिसाबले कसरी अझ प्रगाढ गर्ने विषयमा चाहिँ हामीले विशेष केन्द्रित रहेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अवधको चाहिँ यो धार्मिक महत्त्व पनि छ। यो राजा रामचन्द्रसँग चाहिँ जोडिएको हो र यसको चाहिँ धार्मिकको साथसाथै अवधको कला संस्कृतिहरू पनि यो हाम्रो यो सीमा भारतीय सीमासँग जोडिएको हुनाले यहाँ चाहिँ विशेष गरी यसको महत्त्व छ। लुम्बिनीमा आयोजित अवधि भाषाविदहरूको सम्मेलनमा प्रदेश पाँचका सामाजिक विकास मन्त्री सुदर्शन बराल, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य हृदय त्रिपाठी, भाषा आयोगका अध्यक्ष लवदेव अवस्थी लगायतका वक्ताहरूले भाषाका आधारमा समाज निर्माण हुने भएकोले भाषाको संरक्षण र प्रवर्धन गर्नु अति आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको थियो। भारत र नेपालका करिब 50 भाषाविदहरूको सहभागिता रहेको सो सम्मेलनमा 12 अवधि भाषाविदहरूले सीमावर्ती क्षेत्रको अवधि भाषा संस्कृति कला साहित्य लगायतका विषयमा विभिन्न कार्यपत्रहरू प्रस्तुत गर्नुभएको थियो। हरिश ढकाल, नेपाल टेलिभिजन, बुटवल।